सम्पूर्ण साथीहरू नमस्कार. आजको यस भिडियोमा म तपाईँहरू समक्ष नेपालमा चाहिँ अनलाइन अर्डर गरेर टेबल ल्याम्प अथवा स्टडी ल्याम्प चाहिँ तपाईँले कसरी पाउन सक्नुहुन्छ र त्यो स्टडी ल्याम्प चाहिँ कस्तो छ भनेर चाहिँ रिभ्यू दिन गइरहेको छु. र दराज अनलाइनबाट चाहिँ मैले अस्ति चाहिँ यो प्रोडक्ट चाहिँ मगाएको थिएँ र आज चाहिँ मैले पाइसकेको छु. लगभग ठिकै टाइममा चाहिँ यो चाहिँ डेलिभरी पनि भइसकेको छ र यो चाहिँ लो बजेटको तपाईँलाई चाहिँ यदि लो बजेटमा चाहिँ स्टडी ल्याम्प चाहिँ चाहिएको छ भने चाहिँ मैले करिब ₹700 यसको प्राइस रहेको छ र म चाहिँ यसलाई चाहिँ अनबक्सिङ गर्न गइरहेको छु है. त प्रोडक्ट चाहिँ यस्तो खालको रहेको छ साथीहरू, एकदम राम्रै प्याकमा चाहिँ यो मैले पाएको छु होइन. र साथीहरू फाइनल्ली हाम्रो प्रोडक्ट चाहिँ यस्तो प्याकेजमा रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ. डिआइजिएडी डी कार्ड भनेर यो सायद कम्पनीको नाम यहाँ लेखेको छ र यस्तो इनसाइड यसको भित्र चाहिँ के छ हेर्न बाँकी छ. सायद यो चाहिँ चाइनिज प्रोडक्ट हुनुपर्छ. यो चाहिँ यहाँ चाहिँ चाइनिज राइटिङ चाहिँ यहाँ देख्न सकिन्छ. ढिला नगरिकन यो प्रोडक्ट चाहिँ अब कस्तो छ हेरौँ. र यसमा चाहिँ यो चाहिँ चार्जर होइन, यस्तो खालको यो गोलो टाइपको चाहिँ चार्जर चाहिँ यसमा रहेको रहेछ. त्यसै गरी हाम्रो ल्याम्प चाहिँ यहाँ आइसकेको छ होइन. र यो चाहिँ फिगरमा भन्दा चाहिँ अलिक सानो जस्तो लाग्यो मलाई चाहिँ, हाइट चाहिँ अलिक कम जस्तो लाग्यो. तर यसलाई चाहिँ यसरी माथि हामीले चाहिँ गर्न सकिन्छ. देख्न सक्नुहुन्छ यहाँ हाम्रो लाइट चाहिँ अन भइसकेको छ होइन. ल्याम्प चाहिँ एकदमै उज्यालो, यसले चाहिँ उज्यालो छरिरहेको छ साथीहरू होइन. यसको लाइट चाहिँ ठिकै लाग्यो है उज्यालो. र देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसको चाहिँ यो चाहिँ के छ भन्दाखेरि स्क्रिन टच रहेछ र यो चाहिँ आफै टच हुँदाखेरि चाहिँ यो चाहिँ येल्लो कलरको चाहिँ यहाँ चाहिँ हाम्रो ल्याम्प चाहिँ आएको छ जस्तो हेरौँ. मैले चाहिँ यो चाहिँ येल्लो कलरको छ होइन. यसरी क्लिक गर्दा चाहिँ यो चाहिँ एकदम व्हाइट होइन, व्हाइट कलरको चाहिँ यसरी चाहिँ लाइट चाहिँ बलेको छ. फेरि क्लिक गर्दाखेरि चाहिँ यो चाहिँ अफ भएको छ. हेर यहाँ देख्न सक्नुहुन्छ क्लियरली चाहिँ हामी चाहिँ देख्न सक्छौँ यो लाइटमा पनि. र यसरी एक क्लिक गर्दा चाहिँ येल्लो लाइट होइन, जुन चाहिँ यो चाहिँ आँखाको लागि हाम्रो आँखाको लागि चाहिँ एकदमै राम्रो हुन्छ है. येल्लो कलरको लाइट चाहिँ पर्नको लागि आँखालाई चाहिँ एकदमै राम्रो हुने भएकोले यो फिचर पनि रहेको छ. र फेरि वान क्लिक गर्दाखेरि चाहिँ अर्को लाइट होइन, जुन चाहिँ व्हाइट कलरको एकदम प्योर व्हाइट कलरको लाइट चाहिँ तपाईँले चाहिँ यसरी देख्न सक्नुहुन्छ. र यसरी फेरि क्लिक गर्दा चाहिँ यो चाहिँ अफ भएको छ. र यसको चाहिँ के छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ चाहिँ यो चाहिँ चार्ज गर्नको लागि एउटा छ र अन अफको सिस्टम पनि रहेको छ. यसलाई चाहिँ अनअफ गरेर पनि राख्न सकिन्छ. र यसको अर्को फिचर भनेको चाहिँ यो चाहिँ जतातिर बेन्ड गरे पनि हुन्छ होइन, तपाईँले चाहिँ यसलाई चाहिँ यसरी बेन्ड गर्न पनि सक्नुहुन्छ. र यो चाहिँ RS700 चाहिँ यस्तो खालको चाहिँ लाइट चाहिँ टेबल लाइट चाहिँ होइन स्टडीको लागि अथवा अन्य पर्पजको लागि चाहिँ मैले चाहिँ किनेको छु. र यस्तो खालको चाहिँ यो प्रोडक्ट चाहिँ रहेको छ साथीहरू. यसमा चाहिँ यसको जुन लाइटको ब्राइटनेसलाई घटी बढी पनि गराउन मिल्दछ. जस्तो कि जुन यो अहिलेको कन्डिसनमा चाहिँ मैले चाहिँ यसलाई बढाउन चाहेँ भने चाहिँ यो जुन पावर बटन छ, पावर बटनमा चाहिँ क्लिक गरी थिचिराख्यो भने चाहिँ यसको ब्राइटनेस चाहिँ घटपट हुँदो रहेछ. जस्तो मैले चाहिँ यहाँ चाहिँ क्लिक गरेँ, यसरी चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ ब्राइटनेस चाहिँ एकदम कम भयो है. फेरि मैले यसरी चाहिँ क्लिक गरिराख्यो भने चाहिँ यसको ब्राइटनेस चाहिँ यसरी बढ्छ, यसरी ब्राइटनेस चाहिँ बढ्यो. यसरी चाहिँ ब्राइटनेस पनि यसको चाहिँ कम र बढी गर्न सकिन्छ. र म फेरि पनि तपाईँहरूलाई देखाउँछु. जस्तो कि यसरी क्लिक गरिराख्यो भने चाहिँ यो चाहिँ ब्राइटनेस चाहिँ बिस्तारै घट्दै जान्छ होइन, मधुरो भयो. अब चाहिँ हाई ब्राइटनेस गर्नको लागि फेरि त्यसमै क्लिक गऱ्यो भने चाहिँ यसको ब्राइटनेस यसरी चाहिँ हाई हुँदो रहेछ. चाहिँ मैले मेरो रुमको यो जुन लाइट छ त्यो चाहिँ अफ गरेको छु होइन. र मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो अँध्यारोमा चाहिँ यसले चाहिँ कस्तो पर्फर्मेन्स दिन्छ होइन भनेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनु गइरहेको छु. मैले चाहिँ लाइट चाहिँ टर्न अन गर्न गइरहेको छु. यसरी अन गर्दाखेरि चाहिँ यतिसम्मको चाहिँ यसले चाहिँ लाइट इन्टेन्सिटी चाहिँ दिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ होइन. यतिसम्म चाहिँ यसको रहेको छ फर्स्ट मोडमा. त्यसपछि वान क्लिक गर्दाखेरि येल्लो होइन,
अलि फरक कलरको येल्लो कलरको वार्म कलरको चाहिँ लाइट चाहिँ रहेको छ। त्यसैगरी फेरि अर्को क्लिक गर्दाखेरि चाहिँ यस्तो कलरको चाहिँ लाइट चाहिँ रहेको छ। मैले चाहिँ यस लाइटको लिंक चाहिँ मैले चाहिँ यस भिडियोको डिस्क्रिप्सनमा राखिदिने नै छु। तपाईँहरू पनि यदि मन पऱ्यो भने किन्नुहोला, तपाईँहरू किन्न सक्नुहुनेछ। र त्यसैगरी मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। हस् त, आजको भिडियोमा यति नै। धन्यवाद।